हुन्छ उदय सर। हजुर सर। नमस्कार सम्पूर्ण गुरुहरूमा सद्य गुरु केशव राज घिमिरे, गीता ढकालज्यू, महेन्द्र प्रसाद पौडेलज्यू लगायत मेरा सम्पूर्ण सद्य गुरुमा म सन्ध्याकालीन नमस्कार। साथै मेरा प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, देशैभरिबाट विभिन्न जिल्लाहरूबाट जोडिनुभएका विद्यार्थी भाइ बहिनीहरूमा पनि मेरो सन्ध्याकालीन नमस्कार। सर, म अब औपचारिक रूपमा सुरु गरौँ। हुन्छ। भाइ बहिनीहरू, विगत 1 महिना लगभगदेखि हजुरहरू नियमित रूपमा जोडिनु भएको छ र हामी पनि यसमा जोडिएका छौँ र विभिन्न विषयहरूमा यहाँहरूले एनएमटीको तर्फबाट केही नयाँ कुराहरू सिक्नु भएको छ, सिकेका कुराहरूलाई पुनः स्मरण गर्नुभएको छ भन्ने हामीले लिएका छौँ। यसै क्रममा आज सामाजिक विषयको कक्षा सहजीकरण गर्नको लागि तपाईहरूको अगाडि म उदयराज पोखरेल, श्री अमरसिंह नमुना माध्यमिक विद्यालय पोखरा 12 कास्कीको माध्यमिक तहको सामाजिक विषयको शिक्षक उपस्थित भएको छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले देशैभरिबाट जोडिनुभएका कक्षा 10 मा अध्ययनरत गर्ने भाइ बहिनीहरू भनेर सामूहिक रूपमा हजुरहरूको परिचय लिएको छु। अब हामी विषयवस्तुमै प्रवेश गरौँ। सामाजिक अध्ययन, सोशल स्टडी, सामाजिक अध्ययन। नेपाल सरकारले सामाजिक विषयलाई नेपाली माध्यममा नै पढ्ने अनिवार्य कानुनी व्यवस्था गरेको छ। त्यो हुँदाहुँदै पनि हाम्रा विद्यालयहरूमा विद्यार्थीहरूको जुन सामुदायिक विद्यालयमा पनि पछिल्लो समयमा अङ्ग्रेजी माध्यममा सामाजिक विषयलाई धेरै ठाउँमा शिक्षण गरिएको छ र म पनि अमरसिंह माध्यमिक विद्यालयमा हामी पनि अङ्ग्रेजी माध्यममै गर्छौँ कक्षा 10 सम्मको हकमा भने। यो क्रममा आज हामी दुईटै भाषालाई संयुक्त रूपमा प्रयोग गर्नेछौँ। स्टुडेन्टहरूले आफूलाई जुन भाषामा सहज हुन्छ त्यो भाषामा क्वेसनहरू सोध्नुहुनेछ, आफूलाई लागेका जिज्ञासाहरू राख्नुहुनेछ र मैले त्यही अनुसार हजुरहरूको जिज्ञासा पुरा गर्न प्रयास गर्नेछु। भाइ बहिनीहरू, सुरुमा म थोरै कुराहरू गरेँ। सामाजिक अध्ययन विषयमा औसत रूपमा उपलब्धि अरू विषयको तुलनामा कम छ र मैले अनुभव गरे अनुसार सामाजिक विषय भन्ने बित्तिकै विद्यार्थीहरू पनि अलिक जटिल रूपमा लिने गरेको विद्यालय अभिभावकले पनि म पाउँछु र औसत सिकाइ उपलब्धिलाई हेर्ने हो भने पनि अरू विषयको तुलनामा कम छ। सामाजिक विषय जटिल होइन, यसलाई हामीले नै जटिल बनाएका छौँ बुझाइको कारणले गर्दा। सामाजिक विषय जटिल होइन, हाम्रो समाजको अध्ययन गर्छौँ, सामाजिक रीतिरिवाजको अध्ययन गर्छौँ, ऐन नियम कानुनका कुराहरू गर्छौँ, संविधानको अध्ययन गर्छौँ, यो हामीसँग फ्यामिलियर भएको छ। तर कहाँनिरबाट त्यो औसत उपलब्धि हाम्रो कम आउँछ त, अथवा त्यति धेरै हाई स्कोर ल्याउन किन सक्दैनौँ? म्याथ साइन्समा जस्तो म्याथ साइन्समा राम्रो गर्ने स्टुडेन्टले पनि त्यसको केही टिप्सहरू छ, केही कारणहरू छ र एउटा कारण सबैभन्दा के हो भने हामी सामाजिक विषयलाई एउटा जटिल रूपमा लिन्छौँ, यो जटिल होइन। र अर्को कुरा, लेख्ने स्टाइल, जुन हामीले आन्सर लेख्ने स्टाइल छ त्यसमा थोरै हामीले परिवर्तन गऱ्यौँ भने औसत उपलब्धि आउन हामीले बढाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यो भनेको सामाजिक विषयको प्रश्नको उत्तर लेख्दा, चाहे 4 नम्बरको प्रश्न होस् चाहे 7 नम्बरको प्रश्न होस्, 3वटा खण्ड हुनुपर्छ। मैले प्रायः जसो एसीको कपी चेक गर्ने बेलामा पनि त्यो पाएको छैन। 3वटा खण्ड हुनुपर्छ। एउटा स्टार्टिङ खण्ड हुनुपर्छ, तपाईँले 4-5 लाइनको एउटा सर्ट प्याराग्राफ लेख्नुपर्ने छ र बिचमा पोइन्टमा आन्सर हुनुपर्छ। 4वटा पोइन्टमा 4 मार्क्स हो भने टक्क 4वटा पोइन्ट के खोजेको टक्क त्यो हुनुपर्छ र अन्तिममा कन्क्लुजन हुनुपर्छ। यो प्राय पाइँदैन। प्याराग्राफको रूपमा आन्सर लेख्ने अधिकांश त्यो प्रचलन छ, एउटा त्यो हो, त्यस कुरामा ध्यान गर्नु होला। अर्को कुरा हामीले के बुझ्छौँ भने सामाजिक विषय मौलिक लेखे हुन्छ भन्ने धेरै छ, हुँदैन। सोशल साइन्स हो, साइन्समा जहिले पनि फ्याक्ट हुन्छ, यो कुरा तपाईँहरूले ध्यान दिनुहोस्। सोशल साइन्समा भनेपछि अब फ्याक्ट हुन्छ, तथ्यगत कुराहरू मात्रै हुन्छ। तपाईँको
आन्सर दिने शैलीमा मौलिकता तपाईँले मिसाउन पाउनुहुन्छ, तर आन्सर मौलिक हुँदैन, मौलिकता मात्रै हुन्छ। त्यो कारणले स्टुडेन्टले लामो लेख्नु भएको छ, 1-2 पेज लेख्नु भएको छ, त्यो सुरुदेखि अन्तिमसम्म पढ्यो, धेरै कुराहरू लेख्नु भएको छ, तर प्रश्नले खोजेको कुरा कहीँ पनि भेटिँदैन। त्यो के भएको, यसमा मौलिक लेख्ने हो के रे भन्ने त्यो सोचाइले त्यस्तो भएको हो। तपाईँले आजबाट यदि कसैको त्यो लागेको छ कसैलाई भने मौलिकता हुन्छ, मौलिक लेख्ने हो भन्ने हो भने त्यो आजबाट हटाइदिनुहोस्। तपाईँको सोसलमा सामाजिक विषयमा तपाईँको उपलब्धि, तपाईँको ग्रेड, तपाईँको जिपिए, विषयगत जिपिए बढ्छ। त्यो अनुसार तयारी गर्नु। आन्सर लेखाइको शैलीमा हामी मौलिकता आफ्नो दिन सक्छौँ, आन्सर मौलिक हुँदैन। र अर्को कुरो, प्रश्न बुझेर पढेर इक्जाममा 2-3 पटक प्रश्न हेरेर त्यसलाई बुझेर गर्नुभयो भने औसत उपलब्धिमा यसको सुधार गर्न सकिन्छ, सामाजिक अध्ययन सहज हुन्छ। र भाइ बहिनीहरू, यी कुराहरू थोरै मैले जानकारीको लागि राखेँ। तपाईँले त्यही अनुसार लेख्नु होला, त्यही अनुसार तयारी गर्नु होला। कहिले पनि प्याराग्राफको रूपमा आन्सर लामो प्याराग्राफ नलेख्नु होला, अनावश्यक कुरा पनि लेख्नु पर्दैन। प्रश्नले खोजेको कुरा जे खोजेको त्यो 3 खण्ड बनाएर, सुरुको स्टार्टिङ खण्ड, सुरुको खण्ड, बिचको खण्डमा पोइन्ट 4वटा 4 मार्क्स हो भने मिनिमम 4 पोइन्टमा क्वेसनले के खोजेको ठ्याक्क त्यही, दायाँ बायाँ नगरिकन, अरू लम्बाइ चौडाइ त्यसलाई नबढाइकन, र अन्तिममा कन्क्लुजन खण्ड त्यो लेख्नुहोस्। त्यो भयो भने तपाईँलाई कपी परीक्षणमा बढी अङ्क आउँछ, एउटा परीक्षा पास। अर्को कुरा, अब सामाजिक विषय परीक्षा पास गर्नको लागि मात्रै होइन, जीवन पास गर्नको लागि हो, लाइफ पास गर्नको लागि हो। अब सामाजिक विषयमा अङ्क सँगसँगै तपाईँको दैनिक जीवनमा पनि अङ्क हुन्छ, स्कोर हुन्छ कि आज कति स्कोर, भोलि कति स्कोर, त्यो दैनिक जीवनको स्कोर बढी हुनुपर्छ। त्यो कुरा पनि सँगसँगै छ। फेरि कतिपय सामाजिक विषयका विषयवस्तुहरू परीक्षा पास गर्नको लागि नभइकन जीवन पास गर्नको लागि ती विषयवस्तुहरू कक्षा 10 को पाठ्यक्रममा समावेश गरिएको छ। ती विषयवस्तु विद्यार्थीले परीक्षामा पास गर्लान् अथवा नगर्लान्, अथवा राम्रो आन्सर दिन सक्लान् अथवा नसक्लान्, त्यो एउटा कुरो हो भने उनीसँग उनीहरूको डे टु डे हुने लाइफ इक्जाममा बढी स्कोर आउनु पर्यो। त्यो लाइफ इक्जाममा बढी स्कोर आउने विषयवस्तुहरू हुन्छन्, त्यसमा पनि हामी ध्यान दिनुपर्छ। यो दुईटा पाटोलाई सँगसँगै बढाएर एउटा परीक्षामा कसरी राम्रो ग्रेड ल्याउने भन्ने कुरा, त्यो कुरा भयो भने सँगसँगै लाइफमा पनि कसरी राम्रो ग्रेड ल्याउने भन्ने कुरा। तपाईँको सर्टिफिकेटको A+ र लाइफको A+ भयो भने बल्ल त्यो म्याच हुन्छ, नत्र पनि हुँदैन। सर्टिफिकेटको A+ ले मात्रै तपाईँ लाइफमा पनि A+ ल्याउने प्रयास गर्नु भएन भने त्यो म्याच हुँदैन। यो सँगै अब मैले विषयवस्तुतिर हाम्रो फर्मल करिकुलमतिरै सुरु गरौँ। तपाईँहरू तयारी हुनुहुन्छ? यस सर। विद्यार्थी भाइ बहिनीहरू, विगतको हप्तामा पनि सामाजिक विषयको सहजीकरण भएको थियो, तर यो हप्ता मैले सामाजिक अध्ययनको एकाइ 6 को युनिट 6 को आवर अर्थ, हाम्रो पृथ्वी भन्ने एकाइलाई आजको विषयवस्तुको रूपमा मैले तपाईँहरूसँग अगाडि ल्याउनेछु। तपाईँहरू अब हाम्रो पृथ्वी एकाइ 6 जुन भूगोलसँग सम्बन्धित कुराहरू छन्, ती कुराहरूलाई आजको विषयवस्तु बनाएर अगाडि बढ्नेछु। तपाईँहरू त्यसमा सहमति हुनुहुन्छ? म अब त्यसतर्फ अगाडि बढेँ। यो एकाइमा हामी खास गरी 3वटा कुराहरू मुख्य यो एकाइका विषयवस्तुहरू छन्। त्यो हो, एउटा हावापानी र हावापानीमा प्रभाव पार्ने तत्त्वहरू, नम्बर 2मा विश्वका 3 महादेशहरू र तिनीहरूको नेपालसँग तुलनात्मक अध्ययन, ती महादेशहरूको
आर्थिक सामाजिक भौगोलिक अवस्था र त्यसको नेपालसँगको तुलनात्मक अध्ययन हामी त्यो गर्छौँ पनि। र अर्को यस एकाइ अन्तर्गत हामी अर्को कुरा अध्ययन गर्छौँ मोडर्न म्याप मेकिङ टेक्निक्सहरू, नक्सा निर्माण गर्ने तरिकाहरू। र आज भाइ बहिनीहरू मैले सुरुमा नै हामी हावापानी र हावापानीमा प्रभाव पर्ने तत्त्वहरूको बारेमा छलफल गर्छौँ। र भाइ बहिनीहरू हावापानी भनेको के हो, मौसम भनेको के हो भन्नेबाट हामी अगाडि बढौँ। त्योभन्दा पहिला तपाईहरू कसैलाई यो एकाइ सम्बन्धी केही जिज्ञासा र प्रश्नहरू छन् भने म तपाईहरूलाई 1-2 मिनट ती जिज्ञासा र प्रश्नहरू राख्ने अवसर दिन्छु, ठाउँ दिन्छु। त्यस्तो केही छ भने राख्न सक्नुहुन्छ। र भाइ बहिनीहरू हजुरहरूबाट कुनै प्रतिक्रिया आइ नसकेको हुँदा भाइ बहिनीहरूसँग ती जिज्ञासाहरू अहिलेको अवस्थामा छैनन् र हामी पछि छलफल गर्दै जाँदा फेरि जिज्ञासाहरू निस्कनेछन् भन्ने अनुमान गरेर मैले सुरु गर्छु। र भाइ बहिनीहरू यो लेखाइको क्रममा कहीँ व्याकरणगत त्रुटि भएको भए म त्यसमा क्षमा चाहन्छु पहिल्यै, त्यसमा सुझाव पनि चाहन्छु। र टिचरको कमजोरीहरू अथवा टिचर भन्दा स्टुडेन्ट एक कदम अगाडि हुनुपर्छ। मेरो स्टुडेन्ट्स, मेरा विद्यार्थीहरू म भन्दा एक स्टेप अगाडि हुनुपर्छ। त्यसले बल्ल सामाजिक विकास क्रमलाई अगाडि लैजान्छ, स्पाइरल वेमा अगाडि लाउँछ। मैले जति कुरा जानेको छु त्यो विषयवस्तुसँग सम्बन्धित भएर मेरो विद्यार्थीले कम्तीमा पनि एउटा कुरा मैले भन्दा बढी जान्ने हुन्छ। किन? ऊ नयाँ जमानाको हो, म पुरानो पुस्ता हुँ, म भन्दा ऊ एक पुस्ता अगाडिको हो। त्यसैले म भन्दा एक पुस्ता अगाडिको विद्यार्थी म भन्दा फरवर्ड हुनै पर्छ। मेरो मान्यता त्यो नै समाजको विकास स्पाइरल वेमा हुने एउटा माध्यम हो। नत्र भने मैले जति जानेको छु नयाँ पुस्ताले पनि त्यति जानो भने सोसल डेभलपमेन्ट भनेको एउटा सर्कलमा मात्रै घुम्छ। सर्कलमा मात्रै घुम्यो भने त्यसमा थप डेभलपमेन्ट हुँदैन। स्पाइरल वेमा जानुपर्छ डेभलपमेन्ट। त्यो स्पाइरल वेमा डेभलपमेन्ट जानको लागि मेरो विद्यार्थी हरेक विषयवस्तुमा म भन्दा कम्तीमा एक स्टेप अगाडि हुनुपर्छ। तपाईहरुले आजैबाट त्यो बन्ने प्रयास गर्नु होला। भाइ बहिनीहरू, हावापानीमा प्रभाव पर्ने तत्त्वहरूको बारेमा छलफल गर्दा हामी पहिला मौसम र हावापानीको बारेमा जानकारी हुनुपर्छ। भाइ बहिनीहरू, आज बिहानै तपाईहरु उठ्दाखेरि कस्तो थियो वरिपरि? हजुर सर, हजुर सर, फुल स्क्रिन गरिदिनु न यसलाई। फुल स्क्रिन F5 थिच्दिनुस् त। त्यो F5 थिचेपछि भइहाल्छ। F5 हजुर सर। भएन भने यहाँ स्लाइड शो छ, स्लाइड शोबाट बिगिनिङ गरिदिनु न। त्यहाँ स्लाइड शो देखिया छ, होम, इन्सर्ट, डिजाइन, एनिमेसन, त्यहाँ स्लाइड शो। अनि त्यो अक्षर अलिकति ठुलो देखिन्छ, भाइ बहिनीहरूलाई सजिलो होला भनेर है सर। मैले यहाँ एनोटेट गरिदिएको छु, हेर्नु त सर। हेरी यसमा क्लिक गरिदिनु भयो भने स्लाइड शो हुन्छ है। हजुर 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 सर, हुन्छ। मैले यहाँबाट एनोटेट गरेको छु नि। हजुर हजुर, हुन्छ सर। हुन्छ सर। हाम्रो पृथ्वी हावापानीमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा हामी डिस्कस गर्दैछौँ। भाइ बहिनीहरू, तपाईहरु आज बिहान उठ्दाखेरि तपाईको वरिपरिको इन्भाइरोमेन्ट, वातावरण कस्तो थियो एकचोटि त्यसलाई सम्झौँ। तपाई मनमनै सम्झनुहोस्। मैले आज बिहान उठ्दा देखेको मेरो वरिपरिको वातावरणको बारेमा भन्छु। म बिहान 5:30 बजे उठ्दा पानी परेको थियो र त्यसको केही छिनपछि पानी बिस्तारै कम भयो, बस्यो र सूर्य देखियो अथवा सूर्यको प्रकाश देखियो अथवा घाम लाग्यो। भाइ बहिनीहरू, त्यसको केही समयपछि फेरि आकाशमा बादल देखियो र दिउँसो अपराह्नतिर फेरि पानी पर्यो र अहिले मेरो ठाउँमा फेरि बादल लागेको छ र पानी पर्ला जस्तो लागेको छ। यो मेरो ठाउँको मौसम हो। त्यसैले हामी मौसम भनेको के हो भनेर परिभाषित गर्दा छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलीय अवस्थालाई मौसम भन्छौँ। फ्रिक्वेन्टली चेन्जिङ सिस्टम अफ एटमोस्फियर इज
वेदर, यो छिटो छिटो परिवर्तन भइरहन्छ, त्यसलाई हामी वायुमण्डल भन्छौँ। सरी, त्यो वायुमण्डलीय अवस्थालाई मौसम भन्छौँ। अनि विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ म पोखराको अमरसिंह चोकमा बस्छु। अमरसिंह चोकमा घाम लागेको बेला मैले यसो माथि सरङकोटतिर फर्केर हेरेँ भने त्यहाँ क्लाउडी हुन्छ अथवा पानी परेको देख्छु। तपाईले पनि त्यस्तो अनुभव गर्नुभएको होला। यसबाट हामी के अनुमान के भन्न सक्छौँ? यो मौसम हो र मौसमले सानो क्षेत्रलाई ओगट्ने रहेछ। मौसम छिनछिनमा परिवर्तन भइरहने रहेछ र मौसमले सानो क्षेत्रलाई ओगट्ने रहेछ। त्यो भएर तपाईको नजिक पानी परेको बेला तपाईको नजिकबाट केही टाढा तपाई जुनसुकै जिल्लामा भए पनि घाम लागेको अथवा त्यो भन्दा फरक अवस्था देख्नुहुन्छ, देख्नु भएको छ दैनिक जीवनमा। त्यो मौसम हो। यसरी हेर्दा हामी अर्को कुरा भन्न सक्छौँ, मौसमले सानो क्षेत्रलाई मात्रै कभर गर्ने रहेछ, ओगट्ने रहेछ। र अर्को पनि भन्यौं, मौसम छिनछिनमा परिवर्तन हुँदो रहेछ। त्यो छिनछिनमा परिवर्तन हुने एटमोस्फियरिक कन्डिसनलाई हामी वेदर भन्ने रहेछौँ, मौसम भन्ने रहेछौँ। भने हावापानी के हो त? हावापानी एक वर्षसम्मको त्यो मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ रहेछ। एभरेज कन्डिसन अफ द वेदर मिनिमम 1 year, एक वर्षसम्मको हावापानीको अवस्थालाई औसत अवस्था, सरी, मौसमको औसत अवस्थालाई एभरेज कन्डिसन अफ द वेदर इज क्लाइमेट। त्यो एक वर्षसम्मको मौसम वार्षिक रूपमा हुन्छ। हजुर भन्नुहोस्। सर परिवर्तन त हुन्छ तर अलि सालपछि हुन्छ। अलि सालपछि हुन्छ है। इट्स टेक अ लङ पिरियड अफ टाइम। सर क्लाइमेट चेन्ज हुन्छ त ग्लोबल वार्मिङको कारणले। यस, भेरी गुड। ग्लोबल वार्मिङ अलि मैले स्कुलमा पढ्दा मेरो बुकमा म 10 क्लासमा पढ्दाखेरि क्लाइमेट हावापानी स्थिर हुन्छ भनिन्थ्यो। सोसलका विषयहरू, सामाजिकका विषयवस्तुहरू कतिपय समय परिवर्तन हुँदै जाँदा ती कुराहरू पुराना हुन्छन्। त्यो भएर पनि हामीले सोसल अध्ययन गरिरहँदा हामी अप टु डेट हुनुपर्छ। जस्तै अलि पहिला मैले सिकाएको कुराहरू अहिले चेन्ज हुन सक्छ र हावापानी पनि परिवर्तन हुन्छ। अहिले हामी ग्लोबल वार्मिङको कुरा गर्छौँ, एभरेज टेम्परेचर अफ दि अर्थ इज इन्क्रिजिङ भनेर पनि कुरा गरेका छौँ। आइल्यान्डहरूको सी लेभल बढेर तिनीहरूको आइल्यान्डहरू पुरिन सक्ने कन्डिसनमा गए अथवा समुद्रमा पुरिने भए पनि भनेका छौँ। यो सबै ग्लोबल वार्मिङको इफेक्ट हो भनेका छौँ। भने क्लाइमेट चेन्ज हुन्छ, बट इट टेक अ लङ पिरियड अफ टाइम। तर यसले लामो समय लिन्छ। मौसम जस्तो छिनछिनमै परिवर्तन हुँदैन। भोलि तपाईलाई परीक्षामा मौसम र हावापानीको बीचमा फरक लेख भनेर लेख्नुहोस् भनेर सोध्यो भने यी कुराहरू सम्झनु होला। मौसम के हो र हावापानी के हो भन्ने कुरा। भाइ बहिनीहरू, अब यो भन्दा अगाडि बढौँ हामी। यस सर। यस सर। अब हावापानीमा प्रभाव पार्ने तत्त्वहरू तपाईको बुक सँगसँगै छ। चाहे इङ्ग्लिस मिडियमको तपाईँ हुनुहुन्छ अथवा नेपाली मिडियममा अध्ययन गर्दै हुनुहुन्छ, मैले तपाईँको बुक सँगै छ र तपाईँ त्यही पेज हेरिरहनु भएको छ भन्ने मलाई लागेको छ। मेरो विश्वासलाई सत्यतामा परिवर्तन गर्न सहयोग गर्नुहोस् तपाईँले। अब भाइ बहिनीहरू, हामीले अघि नै भन्यौँ हावापानी परिवर्तनशील छ, मौसम छिनछिनमा परिवर्तन हुन्छ। तर स्टुडेन्टहरू, भाइ बहिनीहरू, संसारको सबै ठाउँको हावापानी समान छैन, फरक छ। किन त्यसो हुन्छ भन्ने कुरा, त्यो हावापानीमा केही त्यस्तो फ्याक्टरहरू छ। त्यो फ्याक्टरहरूको इफेक्टले गर्दाखेरि त्यो क्लाइमेट एउटै हुँदैन, हावापानी समान हुँदैन, फरक फरक हुन्छ। पृथ्वीको विभिन्न क्षेत्रहरूमा हामीले फरक फरक हावापानीमा पाउँछौँ। जस्तै नेपालकै कुरा गर्दा तराईको, पहाडको र हिमालको हावापानी फरक छ। नेपालको र चाइनाको हावापानी फरक छ। नेपाल र युरोपको हावापानी फरक छ। नेपाल र अमेरिकाको हावापानी फरक छ। यो यसरी धेरै क्षेत्रहरूमा अथवा संसारभरि हावापानी फरक फरक छ। त्यो फरक हावापानी हुनुको केही कारणहरू छन्। त्यो
त्यो भनेको हावापानीमा प्रभाव पार्ने केही तत्त्वहरू छन्। अब आउनुहोस् हामी यी तत्त्वहरूको बारेमा छलफल गरौँ। भाइ बहिनीहरू, नम्बर 1 मा अक्षांश ल्याटिट्युड। ल्याटिट्युडले क्लाइमेटमा इफेक्ट गर्छ। अर्को उचाइ छ, एल्टिट्युडले पनि इफेक्ट गर्छ। डिस्टेन्स फ्रम सी, समुद्रदेखिको दूरी छ। अर्को नेचर अफ विन्ड, वायुको स्वभावले पनि असर गर्छ। प्रेसेन्स अफ द माउन्टेन, पर्वतको उपस्थितिले गर्छ। ओसियन करेन्ट, सामुद्रिक धारले पनि प्रभाव पार्छ। माटो, वनस्पति लगायत अन्य धेरै तत्त्वहरू हुन्छन् जसले हावापानीमा प्रभाव पार्छ। भाइ बहिनीहरू, हाम्रो करिकुलमले निर्दिष्ट गरे अनुसार अब हामी केही हावापानीमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा गहिरिएर अध्ययन गर्छौँ। भाइ बहिनीहरू, अघि हामीले लेखेका थियौँ अक्षांशले हावापानीमा प्रभाव पार्छ भनेर। अब यो चित्रलाई हेरौँ त। अक्षांश, यहाँ मेजर सर्कल अफ द अर्थ, 5वटा मेजर सर्कलहरू छन्। यो इक्वेटर हो, यो ट्रपिक अफ क्यान्सर हो, ट्रपिक अफ क्याप्रिकन हो, यो आर्कटिक सर्कल, यहाँ तलपट्टि अन्टार्कटिक सर्कल छ। अथवा यो भूमध्य रेखा हो, यो कर्कट रेखा हो, यो मकर रेखा हो, यो सुमेरु रेखा हो र यो कुमेरु रेखा हो। यसरी 5वटा रेखाहरू कोरिएका हुन्छन्। तिनलाई हामी मेजर सर्कल अफ द अर्थ, पृथ्वीका मुख्य रेखाहरू भन्छौँ, सायद रेखा नै भनिन्छ। अब हामीले हेर्छौँ, यहाँ पिक्चर छ, यतातिर सूर्य छ, यतातिर पृथ्वी छ, यहाँ केही एरोहरू तानेको छ। यो छेउका 2टा एराहरू लामो छ र बिचका 3वटा छोटो छ। यसले के सिग्नल गरेको होला, के देखाउन खोजेको होला? त्यो लामो डिस्टेन्स भएकोमा चाहिँ नि सूर्यको प्रकाश अलिक कम जान्छ लामो जाँदाखेरि, अनि त्यसरी इक्वेटर रिजनकोमा चाहिँ धेरै सूर्यको प्रकाश आएर धेरै गर्मी हुन्छ भन्न खोजेको। भेरी गुड, लाइक दिस अदर। अरूले पनि भन्नुहोस् त, अरूको ओपिनियन त्योभन्दा फरक छ कि? Sir, as per the condition in the equator region, इक्वेटरमा चाहिँ धेरै पर्यो अनि स्क्याटर भएपछि माथितिर पोलर रिजनहरुमा चाहिँ थोरै पर्यो। ओके, अर्को कसले भन्दै हुनुहुन्थ्यो केही कुरा भन्नुहोस् त? sir, because in the equator direct rays of sunlight fall, but in the polar region and in the Antarctic region the distance from the equator is more, so the slanting rays of the sun has to cover more distance. Therefore their climate is cold and the equatorial region climate is hot. Very good. So student, yes, in the equator there is the less distance between sun and earth, but in the polar region there is the large distance between sun and earth. When sun is travel in the short distance, it can provide the more heat for earth's surface. When the sun rays travels a long distance, the sun rays lost the heat in the way and only light can reach in the polar region. So we feel the hot climate in equatorial region and cold climate in the polar region. के हुन्छ भने यो भूमध्यरेखीय क्षेत्रमा सूर्य र पृथ्वी बीचको दूरी कम छ। त्यो सूर्य र पृथ्वी बीचको दूरी कम हुँदा यहाँ सनराइज भर्टिकल्ली लम्बवत रूपमा पर्छ र यसले बढी तापक्रम प्रोभाइड दिन्छ भने अब पोलर रिजनमा हामी जति भूमध्य रेखाबाट इक्वेटरबाट नर्थ र साउथतिर भनेको उत्तर र दक्षिणतिर जान्छौँ त्यति बिस्तारै सूर्य र पृथ्वी बीचको दूरी बढ्दै जान्छ, जुन कुरा यो 2टा एरोहरूले देखाएको छ। भोलि तपाईहरुलाई के आउँछ एक्जाममा, अक्षांशले हावापानीमा प्रभाव पार्छ भन्ने कुरा उदाहरण सहित पुष्टि गर्नुहोस् भनेर सोध्छ। यहाँ तपाईले मौलिकता केही पनि लेख्न सक्नुहुन्न, केही पनि लेख्न सक्नुहुन्न। तपाईको आन्सरको मौलिकता हुन्छ, तपाईले एज अ फ्याक्ट लेख्नुपर्छ, यो जे हो त्यही लेख्नुपर्छ। त्यो भयो भने तपाईको सोशलको स्कोर नम्बर अथवा ग्रेड बढ्छ। त्यो कुरामा ध्यान दिनु होला। र अब जब यो सनराइज भर्टिकली पर्छ भने त्यसले बढी टेम्परेचर प्रोभाइड गर्छ र यो इक्वेटर भूमध्य रेखामा यो जुन हामी पहेँलो कलर देखाएको छौं त्यो भूमध्य रेखीय क्षेत्र हो अथवा ट्रोपिकल जोन हो, यो उष्णमण्डल हो भने यो समशीतोष्ण मण्डल हो र यो माथिपट्टि ध्रुवीय क्षेत्र शीतमण्डल भन्छ, यसलाई पोलर जोन हो। अब एउटा त्यो कारण रहेछ भने अर्को कारण के हो, एउटा भर्टिकल सनराइज फल्स भएर यहाँ बढी टेम्परेचर हुने र गर्मी हुने, यता
स्लाइन्टिङ सनरेज हुने अथवा छड्के सूर्यको किरण छड्के पर्ने ध्रुवीय क्षेत्रमा हुँदा तापक्रम कम हुने। अर्को यो सर्ट डिस्टेन्स भएको कारणले यसले लामो धेरै चाहिने छोटो दूरी भएको कारणले सूर्य र पृथ्वी बिचको दूरी छोटो भएको कारणले यहाँ बढी तापक्रम हुने, सूर्यबाट बढी टेम्परेचर आइपुग्ने। अर्को यहाँ पोलराइजनमा यो डिस्टेन्स बढी भएर त्यो हो। अब म तपाईहरुलाई अर्को कुरा दिन्छु, अर्को कुरा पनि बताउँछु। यहाँ त्यो सेम सनरेजले यहाँ थोरै एरिया हिटेड गर्छ किन यो भर्टिकल्ली फल्स भएको हुँदा इक्वेटरमा पनि यो स्क्याटर्ड हुन्छ। अब तपाईलाई म एउटा उदाहरण दिन्छु। टर्च लाइट मसँग अहिले यहाँ एउटा टर्च लाइट मोबाइल छ। अब यो मोबाइललाई मैले यसरी नजिकै मेरो हात यो अब्जेक्ट हो यसको नजिकै लगे पनि यसको त्यो लाइटको मात्रा चौरको हुन्छ अथवा बढी उज्यालो हुन्छ। यहाँबाट हिट त आए छैन एज एक्जाम्पलको लागि पनि। अब मैले यसरी तारा राखे पनि यसले धेरै ठाउँ उज्यालो बनाउँछ। हामीले टर्च लाइट बालेर प्र्याक्टिकली हेर्न सक्छौँ। हजुर त्यो धेरै ठाउँ उज्यालो बनाउनु भन्नुको के हो भने त्यो सनरेजहरू स्क्याटर्ड भयो, फिँजारियो पोलराइजनमा। किन? त्यो टाढा परेको हुँदा। जस्तो हामीले टर्च लाइट बाल्दाखेरि नजिकै बाल्दा थोरै ठाउँ कभर गर्छ, उज्यालो पनि चर्को हुन्छ तर एरिया कम हुन्छ, उज्यालो एरिया। यसरी गऱ्यौँ भने लङ डिस्टेन्स हुन्छ, बढी हुन्छ तर उज्यालोको मात्रा कम हुन्छ। तर के हुन्छ त्यसले एरिया कभर बढी गर्छ। लाइक दिस त्यस्तै हुन्छ यहाँ पनि। यो पोलराइजनमा के हुन्छ त सनरेजहरू स्ल्यान्टिङ स्क्याटर्ड पर्ने हुँदा, फिँजारिएर पर्ने हुँदा त्यहाँनिर के हुन्छ तपाईको धेरै क्षेत्रमा हुन्छ र त्यो सेम अमाउन्ट अफ सन हिट धेरै ठाउँमा डिस्ट्रिब्युट हुँदाखेरि त्यहाँ टेम्परेचर कम हुन्छ। अब यो कुरालाई हामीले फिगरबाट हेर्यौँ भने अब हामी यहाँ यसरी हेर्नुहोस् त अक्षांशले जलवायुलाई कसरी प्रभाव पार्दछ भन्ने क्वेसन छ यहाँ। भूमध्य रेखामा सूर्यको किरण सिधा ठाडो पर्छ, त्यसैले हामी वर्षभरि नै गर्मी जलवायु महसुस गर्छौँ भने भूमध्य रेखादेखि दक्षिणतिर भनेको उच्च अक्षांशको क्षेत्रमा सूर्यको किरणहरू तेर्सो पर्दै जान्छन्, तब हामी चिसो जलवायु अथवा हावापानी महसुस गर्छौँ। एउटा त्यो कारण रहेछ भने अर्को भूमध्य रेखीय क्षेत्रमा सूर्य र पृथ्वी बीचको दूरी कम हुने हुँदा पृथ्वीले सूर्यको किरणबाट धेरै ताप प्राप्त गर्छ भने उच्च अक्षांशको क्षेत्र भनेको त्यो ध्रुवीय क्षेत्र हो मा सूर्य र पृथ्वी बीचको दूरी बढी हुने हुँदा बाटोमा नै सूर्यको किरणबाट ताप हराउँदै जान्छ र कम ताप पुग्दछ भने अर्को भूमध्य रेखाको नजिक सूर्यको सिधा किरणहरूले सानो क्षेत्र तताउँछ, कभर द न्यारो एरिया एन्ड हिटेड भने ध्रुवीय क्षेत्रमा किरणहरू फिँजारिन्छन् र ताप धेरै क्षेत्रमा बाढिने हुँदा ताप कम हुन्छ। यो कारणले गर्दा हामीले भूमध्य रेखीय क्षेत्रमा गर्मी र त्यहाँबाट जति जति उत्तर वा दक्षिणतिर जान्छौँ अथवा ठन्डा जलवायु अथवा हावापानीको महसुस गर्ने कारण यो हो। यो यसलाई आवश्यकता अनुसार तपाईँ स्क्रिनसट गरेर लिन सक्नुहुन्छ भने अब इङ्ग्लिसमा नै अध्ययन गर्ने भाइ बहिनीहरूलाई हाउ ल्याटिट्युड एफेक्ट द क्लाइमेट भनेर मैले यहाँ लेखेको छु। सेम कुरा छ, यो ल्याङ्ग्वेज मात्र फरक छ। इन इक्वेटर द सनरेज आर भर्टिकल्ली फल्स, वी फिल द हट क्लाइमेट अल ओभर द इयर। व्हेन वी गो फर्दर फ्रम द इक्वेटर और हाई अल्टिट्युडनल एरिया द सनरेज आर स्ल्यान्टिङ, सो वी फिल द कोल्ड क्लाइमेट. Like this, the slanting rays of the sun heated a small area in the equator, where scattered rays to have to hit a large area in the polar region. Like this, the sunrays of the sunrays of the have to travel longer distance in the polar, so it lost the heats in the way and only way हुनु पर्ने यहाँ छुटेछ त्यो हेर्नु होला। सरी ल ठिक छ, त्यो भयो भने अब त्यसमा केही कन्फ्युज छ भने म अगाडिको स्लाइड ल्याउँछु, होइन भने यसमा जाउँ। अब अर्को अब्जेक्टमा जाउँ। केही छ तपाईहरुको? नो सर। सर ल्याटिट्युड र लंगिट्युड भनेपछि हजुरको यस्तो शो गरिदिनु न। हजुर सर त्यो ल्याटिट्युड र लंगिट्युड दुईटातिरको हजुरको के भन्छन् इमेजिनरी लाइन्सहरु हुन्छन्, एउटा हुन्छ ल्याटिट्युड र लंगिट्युड। ल्याटिट्युड भनेपछि त्यो स्ल्यान्टेड रेज हुन्छन् कि त्यो भर्टिकल रेज हुन्छ यसो भनिदिनु न। हैन, अब हामीले क्लास 9 मा पढ्यौं लंगिट्युड भनेर पढ्यौं। लंगिट्युड भनेको देशान्तर भन्छ नेपालीमा, त्यो चाहिँ नि
उसँग रिलेटेड हुन्छ, हाम्रो टाइमसँग रिलेटेड हुन्छ, जुन कुरा हामीले क्लास 9 मा हेरेका थियौँ है, क्लास 9 मा पढ्यौँ भने अहिले हामी क्लास 10 मा के कुरा गर्छौँ भने लङ्गिट्युडको कुरा गर्छौँ र यो क्लाइमेटसँग रिलेटेड हुन्छ, क्लाइमेटसँग रिलेटेड हुन्छ। ओल्ड क्लाइमेटलाई सरी ल्याटिट्युड लङ्गिट्युड होइन, ल्याटिट्युडको आधारमा चाहिँ नि ओल्ड क्लाइमेटलाई क्याटेगोराइज गरेको वर्गीकरण गरेको पाउँछौँ हामी है। देशान्तर समयसँग सम्बन्धित हुन्छ भने अक्षांश भनेको हावापानीसँग रिलेटेड हुन्छ। बुझ्नुभयो? सर मैले त्यो भन्न खोजेको होइन, मैले भनेको त्यो ल्याटिट्युड र लङ्गिट्युडमा डिफरेन्स के छ यसो सो गरिदिनु भनेको। ए ल्याटिट्युड र लङ्गिट्युडमा डिफरेन्स भनेको ल्याटिट्युडहरू तेर्सो लाइनहरू हुन्। हेर्नुहोस् है, मैले अर्को पिक्चरमा हेरौँला। आज मैले त्योसँग तयारी गरेको छैन, हामी देशान्तरको बारेमा आज डिस्कस गर्दैनौँ। ल्याटिट्युड भनेको तेर्सो लाइनहरू हुन् जुन इक्वेटरसँगबाट प्यारलली हुने गरी खिचिएको हुन्छ भने अर्को लङ्गिट्युड भनेको देशान्तर रेखाहरू हुन्, यिनीहरू नर्थ टु साउथमा खिचिएको हुन्छ। देशान्तर रेखाहरू हामी लङ्गिट्युडहरू क्लास 9 मा पढ्यौँ, हामी टाइमसँग रिलेटेड हुन्छ तिनीहरू। र क्लास 10 मा हामी के मात्रै पढ्छौँ भने ल्याटिट्युडहरू मात्रै पढ्छौँ र त्यो ल्याटिट्युडहरू केसँग रिलेटेड हुन्छ त भने क्लाइमेटसँग रिलेटेड हुन्छ। सर बुझे? हजुर सर बुझे, आन्सर मिलो। ओके, त्यसै गरी अब हामी दोस्रो फ्याक्टरको बारेमा कुरा गर्छौँ। उचाइले पनि हावापानीमा प्रभाव पार्छ। कसरी हावापानीमा प्रभाव पार्छ? हामी तराईमा फरक खालको हावापानी पाउँछौँ, अनि पहाडमा फरक खालको हावापानी पाउँछौँ र हिमालयमा फरक खालको हावापानी पाउँछौँ। अघि हामीले भन्यौँ ल्याटिट्युड र क्लाइमेट रेखादेखि नजिकै टाढा हुने भएका यहाँ चाहिँ नि अघि हामीले अक्षांशको कुरा गर्दा भूमध्य रेखादेखि नजिक र टाढाको कुरा गऱ्यौँ, हामी त्यहाँ त्यो कुरा गर्दैनौँ। ल्याटिट्युड नट ओन्ली अ फ्याक्टर टु एफेक्ट द क्लाइमेट, अदर सेभरल फ्याक्टरले एफेक्ट गर्छ भने धेरै तत्त्वहरूले प्रभाव पार्छ भन्ने कुरा हामीले हेऱ्यौँ, अघि नै सुरुमा कुरा गरेका छौँ। भने अब नेपालको क्लाइमेटलाई हेर्ने हो भने ल्याटिट्युडले होइन, अक्षांशले होइन, उचाइले प्रभाव पार्छ। मनसुन रिजनको क्लाइमेट नेपाल मनसुन रिजनमा पर्छ, यो हामी पछि डिस्कस गर्दै जान्छौँ टाइप्स अफ क्लाइमेटमा। यो मनसुन रिजनको क्लाइमेटहरू मेनली उचाइले एल्टिट्युडले एफेक्ट गरेको हुन्छ। भने अब कसरी प्रभाव पारेको हुन्छ भन्ने कुरा यहाँबाट हेरौँ। कम उचाइको क्षेत्रमा जलवायु अथवा हावापानी गर्मी र बढी उचाइको क्षेत्रमा ठन्डा हुन्छ, त्यसैले हामी नेपालगञ्जमा गर्मी र नाम्ची बजारमा चिसो जलवायु अथवा हावापानी पाउँछौँ, चिसो क्लाइमेट हुन्छ। नाम्ची बजारको नेपालगञ्जको गर्मी हुन्छ। बोथ आर लोकेटेड इन सेम ल्याटिट्युडनल डिस्टेन्स, तर तिनीहरूको अक्षांश फैलावट हेर्दा त्यति धेरै छैन नेपालमा, तर पनि क्लाइमेट चेन्ज छ। किन? त्यो भनेको उचाइको कारणले हो। भने त्यो किन हुन्छ त भने प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेल्सियस तापक्रम कम हुँदै जान्छ। त्यो कारणले गर्दा नेपालगञ्ज गर्मी र नाम्ची बजार ठन्डा भएको। त्यो किन हो त फेरि? प्रत्येक 165 मिटरको उचाइमा किन 1 डिग्री सेल्सियस तापक्रम कम भएको हो भने कम उचाइमा वायुमण्डलीय घनत्व बाक्लो हुन्छ। वायुमण्डलीय घनत्व भनेको त्यो डेन्सिटी बाक्लो हुन्छ, जसको कारण सूर्यको किरणबाट बढी ताप ग्रहण गर्छ र जलवायु अथवा हावापानी गर्मी हुन्छ। कम उचाइको क्षेत्रमा वायुमण्डलीय घनत्व भनेको वाटर भ्यापरहरू, डस्ट पार्टिकलहरू बढी हुन्छ। हामीले साइन्समा नि पढेका छौँ स्टुडेन्टहरूले। वायुमण्डलको तल्लो तह बाक्लो हुन्छ, त्यो बाक्लो भनेको त्यहाँ डेन्सिटी बाक्लो हुन्छ। त्यो डेन्सिटी बाक्लो हुन्छ भनेको मतलब त्यहाँ डस्ट पार्टिकलहरू, ग्यासेसहरू, वाटर भ्यापरहरू बढी हुन्छ। त्यो बढी भएको कारणले यसले सनबाट बढी हिट एब्जर्ब गरेर लिन सक्छ, ग्रहण गर्न सक्छ। त्यस कारणले कम उचाइको क्षेत्रमा जलवायु अथवा हावापानी गर्मी हुन्छ। मैले उदाहरणको लागि अब हामी दुईटा इमेजिङ टुरमा जाउँ एकछिन। हाम्रो किचनमा पुगौँ। हामीले दुईटा, चाहे आगोको दाउरा बाल्ने चुल्हा होस् अथवा ग्यास चुल्हा होस्, हामी दुईटा बाल्यौँ। तपाईँहरूले पनि बाल्नुभयो हो? हजुर, तपाईँहरूले पनि बाल्नुभयो। अब हजुर सर, मैले 1 मिनेट रोकेँ। यो
ह्यान्ड राइज गरेको हाई सेक्सी भन्नेलाई चाहिँ मैले रिमुभ गरेर अब आउन नमिल्ने बनाएँ है। हुन्छ सर, हजुर। हुन्छ सर, तपाईँ अगाडि जानु होला। हस्, अब दुवैले आगो ग्यास बाल्नुभयो अथवा आगो बालिसक्नु भएछ है सबैले, दुवै चुलोमा। अब हामी त्यसको माथि एउटा माथि भाँडो राख्छौँ, केही भाँडो, अब दिप्ची अथवा कुकर जे हुन्छ हाम्रो घरमा भएको भाँडो राख्यौँ। करिब 5 मिनट भयो। अब हामीले दुईटै ग्यास चुलो बन्द गरौँ। अब त्यो दुईटै माथि हात लैजानुहोस् त, कसको माथिबाट बढी ताप आएको छ? भाँडा राखेकोबाट। भाँडा राखेकोबाट आयो। किन आयो? त्यसले हिट एब्जर्ब गर्ने भयो, त्यही भएर। त्यसले हिट एब्जर्भ गर्यो। अघि ग्यास बलेको थियो अथवा आगो बलेको थियो, त्यति बेला त्यो जुन टेम्परेचर थियो, ताप थियो, त्यसले समातेर राख्यो नि एब्जर्भ गरेर। जुन भाँडोमाथि ग्यास थिएन त्यो आगो बलेर कता गयो, फिजारियो, त्यो तापक्रम हरायो। त्यस्तै हुन्छ यहाँ पनि। वायुमण्डलको तल्लो तहमा डस्ट पार्टिकलहरू, वाटर भ्यापोरहरू, ग्यासेसहरू, धुलाका कणहरू, जलबाष्पहरू, ग्यासहरू बढी हुन्छन्। त्यो सूर्यबाट आएकोले त्यसलाई तताउँछ कि, त्यो कम्पोनेन्टहरूलाई तताउँछ, तत्त्वहरूलाई। त्यो तताइसकेपछि त्यो हाम्रो नजिक हुन्छ, नि त एटमोस्फियर, तल्लो लेयर त। त्यो हुँदा हामीले बढी तापक्रम फिल गर्छौँ अथवा बढी गर्मी फिल गर्छौँ भने हाइट बढ्दै जाँदा त्यो पातलो हुँदै जाँदो रहेछ। लाइक अघि माथि भाँडो नबसालेको चुलोमा जस्तै त्यहाँ माथिबाटै आएको टेम्परेचर हो, त्यो त माथि नै बढी हुनुपर्ने, हामी आकाशतिरबाट आएको हेर्दा त्यो हुँदो रहेनछ। किनभने त्यहाँ त्यसलाई एब्जर्भ गरेर राख्ने कम्पोनेन्टहरू भएनन्, तत्त्वहरू भएन। त्यो कारणले गर्दा धेरै उचाइको क्षेत्रमा हावापानी चिसो हुने र कम उचाइको क्षेत्रमा हावापानी गर्मी हुने रहेछ। कुरो बुझ्नुभयो? सर, भनेपछि त्यो एटमोस्फियरले हजुरको के भन्छ, जति पनि ग्यासेसहरू छन् त्यतिलाई होल्ड गरेर राख्छ। जब त्यो एटमोस्फियरको डेन्सिटी बढ्दै जति जायो त्यति धेरै ग्यासेसलाई एब्जर्भ गरेर त्यसले हिट बढी बनायो। सन हिट एब्जर्भ गर्छ त्यसले। सनबाट आउने हिट हुन्छ जुन, त्यो डस्ट पार्टिकल, वाटर भ्यापर, ग्यासेसहरूले त्यसलाई एब्जर्भ गरेर राख्छ। जस्तो हाम्रो अघि भाँडोले एब्जर्भ गर्यो नि तापक्रमलाई, टेम्परेचरलाई, आगोको टेम्परेचरलाई, आगोबाट आउने टेम्परेचरलाई, त्यस्तै त्यो एटमोस्फियरको लोवर लेयरमा हुने त्यो डस्ट पार्टिकलहरू, त्यो थिक डेन्सिटीले के गर्यो, त्यसलाई एब्जर्भ गरेर राख्यो। त्यो एब्जर्भ गरेर राखेको हुँदा लामो समयसम्म हिटेड भयो। अनि त्यो फेरि हाम्रो नियर छ, त्यो भएर हामीले बढी गर्मी फिल गऱ्यौँ भने हाइट बढ्दै जाँदा त्यो डेन्सिटी, एटमोस्फियरिक डेन्सिटी कम हुँदै गयो। त्यो डेन्सिटी कम हुनुको मिनिङ हो त्यहाँ नम्बर अफ डस्ट पार्टिकल, वाटर भ्यापर, ग्यासेसहरू कम छ। त्यो कम हुने बित्तिकै त्यसले के गर्यो त, सनबाट आउने जुन हिट हुन्छ त्यसलाई एब्जर्भ गर्ने कम्पोनेन्ट भएन, हाम्रो चुलोमा भाँडा नभए जस्तो। त्यो भएपछि सिधै त्यहाँ अडिएन क्या, त्यो तल्लोतिर आइदियो। त्यो भएर बढी हाइटमा चाहिँ नि हिमालयमा चिसो भएको कारणले, त्यो उचाइको कारणले। ल हेर्नुहोस् त, अब यहाँ मैले थोरै त्यसलाई इङ्ग्लिसमा लेखेको छु, तपाईँ चाहिनेहरूले यो बाटो नि हेर्न सक्नुहुन्छ। इन द लोअर अल्टिट्युडनल एरिया त्यही कुराहरू हुन्, तर यहाँ ल्याङ्ग्वेज मात्र फरक छ, कुराहरू तिनै हुन्। यसलाई आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। लोअर अल्टिट्युडनल एरियामा टेम्परेचर हाई हुन्छ, क्लाइमेट हट हुन्छ। बढी अल्टिट्युडनल एरियामा कोल्ड हुन्छ क्लाइमेट। त्यो भएर नेपालगञ्ज र नाम्चे बजारमा फरक भएको हो। पर 165 मिटर्समा 1 डिग्री सेल्सियस टेम्परेचर डिक्रिज हुन्छ। त्यो डिक्रिज हुनुको रिजन भनेको त्यहाँको डेन्सिटी, एटमोस्फियरिक डेन्सिटी थिकर हुने लोअर एरियामा। त्यसमा भनेको इट कन्टेन्स अफ मोर अमाउन्ट अफ डस्ट पार्टिकल एन्ड वाटर भ्यापरहरू, ग्यासेसहरू हुन्छ। मैले ग्यासेस लेखेको छैन। त्यसै थिकर एटमोस्फियरले मोर सन हिट एब्जर्भ गर्छ, क्लाइमेट हट हुन्छ भने हाई अल्टिट्युडनल एरियामा त्यो डेन्सिटी, एटमोस्फियरिक डेन्सिटी थिनर हुन्छ। त्यो थिनर भनेको त्यहाँ कम्पोनेन्टहरू कम छ भने हो। कम्पोनेन्ट कम हुने बित्तिकै त्यसलाई एब्जर्भ गरेर राख्न सक्दैन र टेम्परेचर के हुन्छ, कोल्ड हुन्छ। केही छ यसमा जिज्ञासा तपाईँहरूको? सर, हजुर सर, त्यो ग्लोबल वार्मिङमा त क्लोरोफ्लोरोकार्बन, फेरि त्यसपछि त्यो जसले ग्यासेसले, सर जुन ग्यासेसले के भन्छ एटमोस्फियरमा हिट बढाउँछ त्यसले डेन्सिटी पनि बढाउँछ नि? हजुर,
अब त्यो ओजन लेयर भनेको निश्चित त्यो अर्थ सर्फेसबाट निश्चित एउटा हाइट भन्दा एबोभको कुरा हो। त्योसँग हामीसँग हाम्रो कन्टेन्टमा त्यो मसँग भन्दा साइन्स टिचरसँग सोध्नुभयो भने बढी आन्सर पाउनुहुन्छ त्यसको। हामी यहाँ के हेर्छौँ भने ओजन लेयर भन्दा तलको मात्र एटमोस्फियरिक त्यो डिस्टेन्सलाई लिन्छौँ हामी। अरू कसैले केही सोध्दै हुनुहुन्थ्यो? अगाडिबाट डिस्क्राइब गर्दिन न, मेरो इन्टरनेट पुवर भएछ। ओके हुन्छ, त्यसमा हामीले अहिले समरीमा गर्नेछौँ। अरू कसैको केही छ? यो पोल्युसन धेरै भएको ठाउँमा र यो पोल्युसन कम भएको ठाउँमा क्लाइमेट के फरक पर्छ? यस, पोल्युसन धेरै हुनु भनेको के हो, त्यहाँ एटमोस्फियरमा त्यो हामीले भनेको डस्ट पार्टिकलहरू, वाटर भ्यापर ग्यासेसहरू बढी हुनु होइन? हो सर। अनि त्यो बढी हुने बित्तिकै क्लाइमेट त हट हुने रहेछ नि, किन त्यो पोल्युसनमा त्यो कम्पोनेन्टहरू छ त्यसले सनहिटलाई एब्जर्भ गरेर राख्ने रहेछ, त्यो भएर बढी गर्मी हुने रहेछ। त्यो भएर इन्डस्ट्रियल एरियाहरूमा बढी गर्मी हुन्छ, त्यहाँको क्लाइमेट गर्मी हुन्छ इन्डस्ट्रियल एरियाहरूको। किन इन्डस्ट्रियल एरियाबाट ग्यासेसहरू निस्कन्छ, त्यहाँको वरिपरिको वेदरमा त्यो कम्पोनेन्टहरू बढी हुन्छ, त्यसले सनहिट बढी एब्जर्भ गर्छ। अरू केही छ कसैसँग? सर ह्युमिडिटी पनि फ्याक्टर हो कि होइन? ह्युमिडिटी हो त, जलवाष्प हामीले वाटर भ्यापर भनेको छौँ, ह्युमिडिटीमै पर्यो त्यो। ओके सर। सर एटमोस्फियर ठीक चाहिँ के गरी हुन्छ र नि? हजुर सर हजुरले त्यहाँ अघि नै भनेको छौँ त हामी, त्यो डस्ट पार्टिकलहरू धेरै छ अथवा पोल्युसन छ, एयर पोल्युटेड छ। त्यो पोल्युटेड एयर भनेको त्यहाँ डस्ट पार्टिकलहरू ग्यासेसहरू धेरै छ, जुन कुरा हाम्रो हेल्थसँग पनि डाइरेक्टली चाहिने अपोजिट हुन्छ। त्यो कुराहरू एटमोस्फियरमा धेरै छ भने त्यो एटमोस्फियर डेन्सिटी ठिक भयो, बाक्लो भयो त्यो वायुमण्डलीय घनत्व। सर सायद गुरुत्व बलले पनि यसमा असर पार्छ होला, हावाको पार्टिकलहरूलाई आफूतिर आकर्षण गरेर। त्यो हो, त्यो सबै कम्पोनेन्टहरू मिलेरै एटमोस्फियर बन्ने त हो नि। Sir, how is the climate change affecting animals? How is the climate change affect the animals? Climate change means, what is climate? Climate change means the amount of temperature, amount of rainfall is change. त्यो नै चेन्ज हुने हो। क्लाइमेट चेन्ज भनेको स्पेसली अमाउन्ट अफ टेम्परेचर एन्ड अमाउन्ट अफ रेनफल चेन्ज हुने हो। अनटाइम रेनफल हुने, अनटाइमली अथवा अनुपयुक्त समयमा त्यो चाहिँ नि टेम्परेचर राइजिङ हुने अथवा डिक्रिज हुने पनि हो, क्लाइमेट चेन्ज हो। राइज मात्र होइन, त्यो डिक्रिज हुने घट्ने पनि क्लाइमेट चेन्ज हो। त्यसले के हुन्छ, एउटा इकोसिस्टम फर्मेसन भयो, त्यो इकोसिस्टममा के भन्छ त्यसलाई, फेमिलियर भएको अभ्यस्त भएको एनिमल हुन्छ अथवा ह्युमन हुन्छ, जो भयो भने त्यसले नेगेटिभ इम्प्याक्ट गर्छ। किन एउटा त्यो प्र्याक्टिस गरिरहेका हुन्छौँ अथवा बाँचिरहेका हुन्छौँ। क्लाइमेट चेन्ज, प्लिज डोन्ट डिस्टर्ब मी, नोइज आएको छ, साइडमा बोल्नु पर्यो। हेबिचुअल भएछ, त्यो हेबिट फर्मेसन भएछ। हामी जाँदाखेरि हामी हुन सक्दैनौँ, त्यो भनेको वी क्यान नट एडजस्ट, हामी एडजस्ट हुन सक्दैनौँ। लाइक दिस सडन क्लाइमेट चेन्ज भयो, ग्लोबल वार्मिङ भयो भने त्यो जुन भइरहेको सिस्टमभन्दा अपोजिट के सिस्टम एपियर भयो, त्यसमा हामी एडजस्ट हुन सक्दैनौँ। ओके, अरू केही छ? नभए म अगाडि बढौँ। हुन्छ सर, बढौँ। अब समुद्रदेखिको दूरी अर्को फ्याक्टर छ। समुद्रको किनारी क्षेत्रमा अब हामी थोरै समुद्रमै नपुगौँ न, तपाईँ हाम्रो घर छेउको खोलामा जाउँदा एकचोटि लैजानुहोस्, गर्मी चौपट्ट भएको थियो, हामी खोलाको किनारमा गएको, सर हावा चलाएको छ, अहिले शीतलो भएको छ है, हो कि होइन? तपाईँले त्यो फिल गर्नु भएको छ नि त? यस सर। अब त्यहाँबाट हामी समुद्रमा पुग्नै परेन कि, हाम्रो नजिक के छ त्यो कुरालाई हेरौँ न। अब हामी खोलाको किनारमा जाँदाखेरि हामी शीतल महसुस गर्छौँ भने त्यत्रो ठुलो समुद्र भएको नजिक त पक्कै पनि छ होला नि त, छैन? छ। अब समुद्रदेखिको दूरीले कसरी प्रभाव पार्छ होला? नेपालको नजिक समुद्रै छैन, होइन, हामी खोला छ हाम्रो नजिक, हामी त्यहाँ गएर हेर्ने हो समुद्रलाई।
त्यो खोलाको नजिक जाँदा सिर हावा चलाएको छ, शीतलो भएको छ। अलि नजिक गयो भने छराको नजिक अझ बढी शीतल हुन्छ भनेपछि जहाँ पानी छ त्यसको नजिक त शीतलो अथवा रम्य हुँदो रहेछ नि त हो। अनि जाडोमा फेरि मूलको पानी बिहानै गएर छोयो भने तातो हुने रहेछ। हाम्रो घरको पानी चिसो हुन्छ, मूलको पानी पुसमाघमा गएर खोलाको मूलको कुवाको पानी स्पेसियली मूलको पानी छौँ भने तातो हुने रहेछ जाडोमा। अनि गर्मीमा त्यही पानी गयौँ भने चिसो भइदिने रहेछ। हुन्छ नि, हामीले फिल गरेका छौँ नि, अनुभव गरेका छौँ डेली लाइफमा। त्यही त छ समुद्रदेखिको दूरी, त्यही त हो हामीले जान्नुपर्ने कुरा। हामी कहाँ उहाँ प्रशान्त महासागरमा पुग्नु पर्यो र पर्दैन। अब के हुन्छ त भने त्यो सानो खोलाले त हामीले अनुभव गर्न सक्ने चेन्ज हामीले पायौँ भने त्यत्रो ठुलो समुद्रमा त पक्का धेरै मानिसहरूले अथवा अलि टाढासम्म त्यो फिल गर्ने सिचुएसन हुन्छ। हामी त्यहाँबाट लिने हो। समुद्रको किनारी क्षेत्रमा समुद्रको प्रभाव पर्ने हुँदा जलवायु शीतल हुन्छ। अघि भर्खरै हामी हाम्रो घरको नजिकैको खोलामा गएर उभिएको शीतल भएको थियो अहिले भर्खरै। त्यस्तै हुन्छ भने महाद्वीपको भित्री खण्ड भनेको समुद्रदेखि टाढा हुन्छ। त्यो महाद्वीपको कन्टिनेन्टको सेन्टर पार्टमा समुद्रको प्रभाव कम आउँछ नि त। खोलाको नजिकको नजिक आएको अब गाउँको बिचतिर आएपछि त कहाँ सालघारीको बिचमा गएपछि त कहाँ खोलाको प्रभाव आउँछ त। लाइक दिस महाद्वीपको भित्री खण्डमा त्यो समुद्रको प्रभाव कम पर्ने हुँदा जलवायु विषम हुन्छ, गर्मी हुन्छ। एउटा कुरा समुद्रदेखिको दूरीले कसरी प्रभाव पार्ने रहेछ। त्यो किन हुन्छ? समुद्रको नजिकको क्षेत्रमा समुद्रमा उत्पन्न हुने मनसुनी वायुको प्रभाव बढी पर्ने हुँदा वर्षा बढी हुन्छ र समुद्रदेखि टाढा मनसुनी वायुको प्रभाव कम पर्ने हुँदा वर्षा कम हुन्छ र जलवायु परिवर्तन हुन्छ। पानीको जलाशयको वरिपरि पानी कम हुन्छ भन्दा म सानसानोमा पानी परेको बेलामा खोलामा गएर हेर्थेँ के नजिकै। सरले त्यसरी पढाउनु थियो कि हाम्रो घरभन्दा त खोलाको नजिक बढी आउने रहेछ कि भनेर, तर होइन रहेछ। त्यो ठुलो एरिया भयो, समुद्र भयो, त्यहाँबाट जलवाष्प निस्केर आउने, त्यसले पो इफेक्ट गर्ने रहेछ है। अर्को साइन्समा पढ्नुपर्छ तपाईँहरूले, साइन्स टिचरलाई अझ सोधेर क्लियर हुनुहोस् यसको बारेमा। मैले भनेको भन्दा मैले केही कुराहरू भन्छु यहाँ। जमिन छिटो तात्ने र छिटो सेलाउने गर्छ भने पानी ढिलो तात्ने र ढिलो सेलाउने गर्छ। अथवा जाडोमा पानी तातो हुन्छ, कुवाको पानी अघि भने, गर्मीमा चिसो हुन्छ, सेलाउने गर्छ। त्यसकारण दिउँसो जमिन तातो हुँदा समुद्र चिसो हुन्छ र समुद्रबाट जमिनतिर हावा चल्ने हुँदा त्यो समुद्रको चिसो ठाउँको हावा जमिनतिर आइदिँदा अघि खोलाको किनारमा गएर हामी उभिँदा त्यो खोलाबाट हावा जमिनतिर आएको हुँदा हामीले चिसो फिल गरेका हौँ, अथवा के भन्छ त्यसलाई, चिसो अथवा के भन्ने कुल फिल गर्छौँ, चिसो नै होला सायद, अथवा उपयुक्त फिल गर्छौँ भने। अर्को अब राति के हुन्छ त, उता पानी तातै हुन्छ, जमिन छिटो तात्छ, छिटो सेलाउँछ, त्यो हिट एब्जर्ब पनि छिटो गर्छ, त्यसमा फेरि हिट आउट पनि छिटो हुन्छ। त्यो हुँदा अब राति फेरि के हुन्छ त, समुद्र तातो नै हुन्छ भने जमिन चिसो हुन्छ। अनि त्यो तातेको समुद्रबाट हावा निस्केर फेरि जमिनतिर आउँछ। त्यसले गर्दा राति पनि हावापानी रम्य भयो। कुरो बुझ्नुभएको छ यहाँ? यस सर। यस सर। एकचोटि भनिदिनु न। कुन पोइन्ट भनौँ हजुर, भन्नुहोस् त नानी। सेकेन्डको समुद्रको नजिकको क्षेत्रमा समुद्रमा उत्पन्न हुने मनसुनी वायु। मनसुन कहाँबाट आउँछ? समुद्रबाटै हुन्छ। हिमालयमा मनसुन हुँदैन, मनसुनी वायु हुँदैन भने त्यो नजिकको क्षेत्रमै प्रभाव पर्ने भयो त हो। नजिकमा जहाँ उत्पन्न हुन्छ त्यसको इफेक्ट पनि त त्यहीँ हुने भयो, कज एन्ड इफेक्ट भने। अर्को त्यहाँ त्यो समुद्रिक वायुको मनसुनी वायुको प्रभावले गर्दा अहिले हामी इक्जाम्पल लिएर नेपालको क्लाइमेटलाई कम्पेयर गर्छौँ, त्यति बेला अझ क्लियर हुनुहुनेछ। वायुको प्रभाव बढी पर्ने हुँदा वर्षा पनि बढी हुन्छ र समुद्रदेखि टाढा मनसुनी वायुको प्रभाव पनि कम हुन्छ। त्यही भएर इस्टर्न नेपाल रिसिभ द मोर रेनफल देन वेस्टर्न नेपाल इन द समर सिजन बिकज अफ द डिस्टेन्स फ्रम द सी। समुद्रदेखिको दूरीको कारणले गर्दा नेपालको पूर्वी तराईभन्दा पश्चिम तराईमा समर सिजनमा पानी कम पर्छ। किन? बे अफ बङ्गालबाट आउने त्यो मनसुन वायु थियो, बङ्गालको खाडीबाट आउने पूर्व नजिक पर्यो, त्यसलाई कम्पेरेटिभली पश्चिम टाढा पर्यो। त्यो कारणले गर्दा पूर्वमा बढी प्रभाव पर्यो र पश्चिममा त्यो बिस्तारै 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 आउँदा त्यसको त्यो के भन्छ, त्यो विन्डमा भएको
जलवाष्प वाटर भ्यापर के भयो डिक्रिज हुँदै गयो। ल अब म त्यसलाई फेरि अर्को स्लाइडमा गएँ म। ल यहाँ अलि लामो स्लाइड छ, मैले नम्बर लेख्न बिर्सिएको छु। हेर्नुहोस् त 1 2 3 गरेको छु अनि फेरि 1 2 3 4 5 गरेको छु है। यसलाई फेरि माथिबाट जाउँ। माथि त अघिको कुरा हामीले हेरिसक्यौँ, त्यही कुराहरू अघि उता हेरेको 3टा पोइन्ट यहाँ इङ्ग्लिसमा नै छ। त्यो 3टा पोइन्ट ल्याङ्ग्वेजमा र फरक छ। अब म तलपट्टि गएँ। अब तपाईँलाई इक्जाममा आउने क्वेसन के हो त, हामीले बुझ्नु पनि पर्ने, लाइफमा इक्जाममा परीक्षा पनि पास गर्नुपर्ने। द डिस्टेन्स फ्रम द सी affect the climate, justify this statement taking the example from climate of Nepal. नेपालको हावापानीलाई आधार लिएर समुद्रदेखिको दूरीले हावापानीमा प्रभाव पर्छ भन्ने कुरा पुष्टि गर्नुहोस् भनेर सोध्छ। Distance from the sea affect the climate, justify taking the example from Nepal. नेपालबाटै उदाहरण लिएर, हामी टाढा जानै पर्दैन, समुद्र नभए नि हामीसँगै छ एक्जाम्पल। समुद्रदेखिको दूरीले हावापानीमा प्रभाव पार्छ भन्ने कुरा नेपालको हावापानीलाई आधार लिएर पुष्टि गर्नुहोस् उदाहरण सहित भने पनि। अब हामी त्यहाँ जान्छौँ। मैले नेपालीमा पनि भन्छु, सरी मैले नेपालीमा लेख्न बिर्सेछु तलको है। द इस्टर्न तराई इज कुलर देन द वेस्टर्न तराई बिकज अफ द डिस्टेन्स फ्रम सी। द बे अफ बङ्गाल हाम्रो इस्टर्न, नेपालबाट इस्टमा छ। त्यो इस्टमा भएको कारणले इस्टर्न बोर्डर नेपाल भन्दा त वेस्टर्न बोर्डर भन्दा त नजिक छ नि त बे अफ बङ्गालको। त्यो कारणले गर्दा इस्टर्न तराई कुलर हुन्छ हो, तुलनात्मक रूपमा बढी रेनफल हुन्छ भने वेस्टर्नमा कम हुन्छ। त्यो लु वेस्टर्नतिर आउँछ, इस्टर्नतिर आउँदैन। त्यो कुलर भनेको त्यो किन हुन्छ भने इन इस्टर्न पार्ट अफ नेपाल द इम्प्याक्ट अफ समर मनसुन क्यान बी सिन मोर देन वेस्टर्न पार्ट बिकज अफ द डिस्टेन्स फ्रम द सी। समुद्रदेखिको दूरीको कारणले गर्दा नै हामीले सीको स्पेलिङ मिस्टेक भयो रहेछ, सरी है। कहीँ कहीँ एक्स्ट्रा मिस्टेक भएर रहेछ क्या। ल यहाँ कसले लेख्नु भएको छ, ठिक छ, कहाँ मिस्टेक छ र खै एसई भएर रहेछ सुरुमा है, सरी। अब के हुन्छ भने त्यो डिस्टेन्स फ्रम सीको डिस्टेन्सले गर्दा इस्टर्न नेपालमा मोर रेनफल, वेस्टर्नमा कम रेनफल हुन्छ। किन? त्यो मनसुन जब ट्राभल गर्दै गर्दै वेस्टर्नतिर आउँछ, इट लस द वाटर भ्यापर इन द वे। बाटोमा त छोड्दै छोड्दै पानी पार्दै आउँछ। उता झापातिरबाट जनकपुरतिरबाट पानी पार्दै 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 आयो, नेपालगञ्जमा पुग्दा त विन्ड ड्राई हुन्छ, त्यहाँको वाटर भ्यापर लस भएको हुन्छ। त्यो कारणले वेस्टर्न नेपालमा कम पानी पर्यो। बुझ्नुभयो? सो मोर रेनफल टेक प्लेस इन द इस्टर्न देन वेस्टर्न इन समर। हेर्नुहोस् है, अर्को छ when the summer monsoon blowing toward the western part from east continuously lost the water vapor in the way because it bring the rainfall in the way. So when the wind reaches in the western part, the wind lost the water vapor. जलवाष्प नभएको ड्राई विन्डले त पानी पार्दैन, वाटर भ्यापर नभएकोले। अब के हो भने जब मनसुन ग्रीष्मकालीन मनसुन पूर्वबाट बिस्तारै पश्चिमतर्फ आउँछ, यो बेलामा त्यो मनसुनले बोकेको जलवाष्पलाई पूर्वतिर नै पानीको रूपमा त्यसलाई कन्डेन्सेसन गर्दै द्रवीभूत गर्दै पश्चिमतिर आउने हुँदा जति बेला यो वायु पश्चिममा आइपुग्छ मनसुन वायु, त्यति बेला यो वायुमा भएको जलवाष्प सकिसकेको हुन्छ अथवा कम भइसकेको हुन्छ। त्यस कारणले के हुन्छ, वेस्टर्न पार्टमा कम रेनफल हुन्छ। हेर्नुहोस् है त। अब अर्को छ इन विन्टर सिजन, अब विन्टरमा फेरि फरक हुन्छ। इन विन्टर सिजन द इम्प्याक्ट अफ द विन्टर मनसुन इज मोर इन वेस्टर्न पार्ट बिकज मेडिटेरियन सी इज नियर टु वेस्टर्न पार्ट देन इस्टर्न पार्ट। अब यहाँ के हुन्छ फेरि विन्टर सिजनमा बे अफ बङ्गालमा त वाटर भ्यापर अथवा त मनसुन त बन्दैन, मेडिटेरियन सीमा बन्छ। मेडिटेरियन सी अथवा त्यसलाई के भन्छ नेपालमा भूमध्य सागर। भूमध्य सागर नेपालको पश्चिमतिर छ, पश्चिम दिशामा पर्छ। विश्व पाण्डे स्क्रिन नबिगार्नुहोस् है, ठिक छ। एसइएस गुड, एसइए बनाउनु भयो, त्यहाँ मैले एसई लेखेको छु, लेख्दाखेरि मिस्टेक भएको। अब के हुन्छ भने त्यो मेडिटेरियन सी वेस्टर्न पार्टमा छ। त्यो वेस्टर्न पार्टमा भएको वेस्टर्न डिरेक्सनमा छ, नेपालबाट वेस्टर्न डिरेक्सनमा पश्चिमी दिशामा छ। त्यो पश्चिमी दिशामा भएको भूमध्य सागर अब तुलना गर्दाखेरि पश्चिमबाटै नजिक पर्यो नि त। तुलना गर्दा
त्यो भएर त्यो विन्टर मनसुनको मोर इम्प्याक्ट फेरि वेस्टर्न नेपालमा हुन्छ। हिउँदमा तुलनात्मक रूपमा हिउँदको मात्रै कम्पेयर गर्दा पश्चिम नेपालमा बढी पानी पर्छ, पूर्वी नेपालमा कम पर्छ। किनभने हिउँदमा विन्टर मनसुन भनेको मेडिटेरियन सीमा भूमध्य सागरमा उत्पन्न हुन्छ। त्यो भूमध्य सागरमा उत्पन्न भएको मनसुन नेपालको पश्चिमी भागबाट इन्ट्री हुन्छ, पश्चिम बाट नेपालमा इन्ट्री गर्छ। र अघि समरमा इस्टर्नबाट इन्ट्री भएकोले इस्टर्नमै मोर पानी पारे जस्तो वेस्टर्नबाट इन्ट्री भएकोले वेस्टर्नमै मोर पानी पार्छ, धेरै रेनफल गराउँछ। अब फेरि हेरौँ त, अब हामीले अर्को कुरा हेरौँ, नेपालमा हिउँदमा बढी पानी पर्छ कि ग्रीष्ममा अथवा समरमा बढी पानी पर्छ कि विन्टरमा? किन पर्या हो त? किन त्यस्तो समरमा इभापोरेसन हुन्छ, वाटरको इभापोरेसन भएपछि त्यो बे अफ बेङ्गलबाट त्यो वाटर ड्रपलेट्स मुभ गर्छ हाम्रो त्यो इस्टर्न पार्ट अफ नेपालबाट, त्यताबाट हुन्छ। अनि फेरि समरमा वाटर वेपर आउने गर्मी हुन्छ, त्यसले वाटर वेपर क्रिएट गर्छ, त्यसको कारणले उता विन्ड शीत आउँछ। यसको लागि हाम्रो धेरै पानी पर्छ, मनसुन पनि त्यसैको कारणले हुन्छ। ल ठिक छ, अरू? अब हामीले यहाँ डोरी लिएर नापौँ कि म्यापमा, हामी रियल ग्राउन्डमा गएर नाप्न त सक्दैनौँ, हामी ओल्ड म्यापमा हेरौँ त। त्यो इस्टर्न, हेलो यस सर, सुन्नु भएको छ नि है? यस सर। अब हामीले नाप्नु त स्केलले नापौँ कि त्यसमा। अब हामीले नाप्दाखेरि नेपालको इस्टर्न डिरेक्सनबाट, इस्टर्न पोइन्टबाट, नेपालको काँकडभिट्टाबाट, पूर्वी पोइन्टबाट अब वहाँसम्मको बे अफ बङ्गालसम्मको डिस्टेन्स नापौँ। अनि यता वेस्टर्न भनेको महेन्द्रनगर बाट, चाँदनी दोधारा भनौँ न, महेन्द्रनगरबाट अब मेडिटेरियन सीसम्मको डिरेक्सन नापौँ। त्यो डिस्टेन्स नापौँ, दूरी नापौँ। त्यो नाप्दा अब के छ त, बे अफ बङ्गाल नजिक छ नि त, त्यो तुलना गरेर हेर्दा, कम्पेयर गरेर हेर्दा त्यो बे अफ बङ्गाल नजिक भएको कारणले नै समरमा धेरै वाटर भ्यापोर सहितको मनसुन विन्ड, त्यो जलबाष्पयुक्त मनसुनी वायु नेपालभित्र आएर पानी पारे हो। यदि बे अफ बङ्गाल भन्दा मेडिटेरियन भूमध्य सागर नेपालको नजिक हुन्थ्यो भने नेपालमा ग्रीष्ममा भन्दा हिउँदमा बढी पानी पर्ने थियो। कुरो बुझ्नुभयो? यदि त्यो भूमध्य सागर भनेको मेडिटेरियन सी नेपालबाट बे अफ बङ्गाल भन्दा नजिक भइदिएको भए नेपालको क्लाइमेट अहिलेको भन्दा ठ्याक्क अपोजिट हुन्थ्यो। हिउँदमा धेरै पानी पर्थ्यो अनि ग्रीष्ममा पर्ने थिएन। केही छ कन्फ्युज यसमा? केही जिज्ञासा छ तपाईहरुको? सर, बे अफ बेंगालले चाहिँ नि विन्टर मनसुन चाहिँ किन ल्याउँदैन? त्यो डिरेक्सन चेन्ज हुन्छ नि, त्यो डिरेक्सन चेन्ज हुन्छ, नेपालतिर आउँदैन विन्टर सिजनमा। अब बिस्तारै अब भदौ असोज लाग्ने बेलामा त्यो विन्डले आफ्नो डिरेक्सन चेन्ज गर्छ। किन भनेको एउटा अर्थको चाहिँ रोटेसन छ नि त, साइन्समा पढ्नु भएको छ नि। सर, इस्टर्न पार्टमा चाहिँ नि रेनफल हुन्छ हैन र विन्टरतिर? विन्टरमा वेस्टर्न पार्टमा बढी हुन्छ बाबु। हामीले कम्पेयर गरेर हेर्ने हो भने वेस्टर्न पार्टमा बढी हुन्छ, इस्टर्नमा कम हुन्छ तुलनात्मक रूपमा। विन्टरकोलाई मात्रै हामीले विन्टरलाई मात्रै हेर्दा टोटल होल इयरको हेर्दा त 80% समरमा हुँदैछ, 20% विन्टरमा हुँदैछ। हेर्नुहोस् त, नियर अबाउट है यो, झन्डै झन्डै। केही छ जिज्ञासा यसमा? एउटा क्वेशन छ। हजुर भन्नुहोस्। Mediterranean climate belt is one of the best climate region in the world. Present 4 basis of it. त्यो भोलि हामी अर्को दिन हामी मेडिटेरियन क्लाइमेट भनेर छुट्टै टपिक्समा पढ्छौँ त्यो दिन। आज त्यसको आन्सर योसँग रिलेटेड छैन बाबु है। ल सर। त्यो टेम्परेट जोनमा त्यो मेडिटेरियन क्लाइमेट पढ्दा हामी त्यसलाई छुट्टै मेडिटेरियन क्लाइमेटको एउटा टपिक्स नै बनाएर पढ्छौँ। त्यति बेला तपाईँले भनेको क्वेसन त्यहाँनिर सुटेबल हुन्छ। आज हाम्रो योसँग त्यसको हामीले उदय सर उदय सर हजुर सर
हाम्रो अब हजुर कति सर। छ सर? हामी 10 मिनेट बढी गइसकेका छौँ। 7 बजेर 10 मिनेट गएको छ। हाम्रो कति छ सर लेसन? अब अलिक छोटो छोटो गरौँ कि? हुन्छ सर, अब हाम्रो एउटा फ्याक्ट त तयारी भएको, यहाँ अरू क्लासमै समय मिल्यो भने त्यो गर्न सक्नेछौँ। अगाडि बढौँ स्टुडेन्ट। अब जमिनको ढाल, स्लोप अफ ल्यान्ड, जमिनको ढालले पनि जलवायुमा परिवर्तन गर्छ। अब कसरी गर्ने रहेछ भन्ने कुरा एक्चुअली हामी यहाँ हेरौँ अनि हाम्रो डेली लाइफसम्म पनि तुलना गरौँ। समुद्रतर्फ फर्केको जमिनको ढालमा जलवायु ओसिलो हुन्छ अथवा हावा पनि ओसिलो हुन्छ र विपरीत ढालमा जलवायु शुष्क अथवा गर्मी सुक्खा हुन्छ। त्यो किन हुन्छ भने त्यो समुद्रतर्फ फर्केको जमिनमा समुद्रबाट आउने प्रभाव बढी हुन्छ, त्यो सीबाट आउने इफेक्ट बढी हुन्छ। त्यसले गर्दा त्यहाँको क्लाइमेट ओसिलो हुन्छ, भनेको वेट हुन्छ, आर्द्र हुन्छ। भने अर्को वायु सम्मुख ढालमा वर्षा बढी हुँदा जलवायु रम्य हुन्छ भने वायु विमुख ढालमा वर्षा कम भई जलवायु विषम हुन्छ। अब वायु सम्मुख ढाल पोखरा हो, वायु विमुख ढाल मनाङ मुस्ताङ हो, विन्डवार्ड र लिवार्ड भन्छौँ हामी। पोखरा विन्डवार्ड हो, मनाङ मुस्ताङ लिवार्ड हो। त्यो भएर त्यहाँ क्लाइमेट विषम छ। त्यो विषम भनेको कि अत्याधिक गर्मी कि अत्याधिक जाडो, कि अत्याधिक आर्द्र कि अत्याधिक शुष्क, त्यो हो। भने अब अर्को हामीले हाम्रै घर छेउमा पाउने इक्जाम्पल भनेको दक्षिण पूर्व र दक्षिणतर्फ फर्केको जमिनमा बिहानै सूर्यको किरण पर्ने हुँदा जलवायु न्यानो वा गर्मी हुन्छ भने पश्चिम र उत्तर फर्केको जमिनमा हाम्रो गाउँभन्दा हाम्रो पल्लो पल्लो गाउँलाई हामी कम्पेयर गरेर हेर्न सक्छौँ। पश्चिम र उत्तर फर्केको जमिनमा सूर्यको किरण ढिलो 9 बजे बल्ल घाम लाग्ने ठाउँ पनि छन् नि त। कहीँ बिहान 6 बजे नै घाम पर्यो, त्यो भनेको दक्षिण र पूर्व फर्केको हो, किन पूर्वबाट सनराइज हुने हुँदा। अनि त्यो पश्चिमतिर फर्केकोमा र उत्तरतिर फर्केकोमा के भयो त, ढिलो घाम पर्ने हुँदा त्यसले त ढिलो सनलाइट पायो, त्यो हुँदा त्यहाँको जलवायु चिसो हुन्छ। त्यस कारणले अब उता लुम्ले नयाँ पुलको हावापानी भन्दा पोखराको हावापानी अलिक बढी गर्नु भएको एउटा कारण त्यो पनि हो। कुरो बुझ्नुभयो त? अथवा हाम्रै वल्लो पल्लो गाउँलाई यसको उदाहरणको रूपमा लिन सक्छौँ। भने अब यसलाई हेरौँ, स्लोप अफ ल्यान्ड एफेक्ट द क्लाइमेट जस्टिफाई विथ इक्जाम्पल भनेको छ। यहाँ त्यही कुराहरू छ। मनाङ मुस्ताङ त्यो वायु विमुख ढालमा पर्यो, उता पूर्वबाट के छ मनसुन विन्ड आएछ। यहाँ माछापुच्छ्रे र हिमालय रेन्ज, धौलागिरी अन्नपूर्ण हिमालय रेन्जहरू छन्, हिमालयहरू छन्। त्यसले के गर्छ त, यहाँ प्रिसप्स अफ द माउन्टेन पर्वतको उपस्थितिले पनि काम गरे हुन्छ। त्यति बेला के हुन्छ त, फेरि त्यो यो माउन्टेन रेन्जले ब्लक गर्छ, त्यो वेमा बाटो थुनिदिन्छ। बाटो थुनिदिएको कारण त्यो रिटर्न हुँदा पोखरामा बढी पानी पर्यो, यो वायु सम्मुख ढाल भयो। भने मनाङ मुस्ताङ लिवार्ड एरिया भयो, वायुको विमुख ढाल, बिकज त्यो स्लोप अफ ल्यान्डले के गर्यो त, अब्स्ट्याकल क्रिएट गर्यो, जलवाष्पलाई यसरी छेकिदियो, यो क्रस भएर जान सकेन। क्रस भएर जाने बेलामा बढी हाइट छ, त्यो जम्छ, हिउँ बनेर त्यहीँ खस्छ। अघि नै हामीले हाइटले टेम्परेचर डिक्रिज हुन्छ भन्यो, माथि क्रस गरेर जाँदा तलबाट जाँदा उसले ब्लक गर्छ, रिटर्न हुन्छ। रिटर्न हुँदा त्यो फेरि तातो हावा चिसो वायुको त्यो चिसो हावाको सँग त्यो चाहिँ नि रिएक्सन हुँदा, मिश्रण हुँदा त्यो पनि चिसो हुन्छ। तातो पानी चिसो पानी हाल्दा अलि चिसो हुन्छ, त्यहाँ त्यस्तै हुन्छ र फेरि त्यो यता रिटर्न हुन्छ र पोखरामा बढी पानी पर्छ। त्यो एउटा भयो। अर्को, पोखरामा धेरै ताल तलाइहरू हुँदा भोलि हामी भूमध्य रेखीय हावापानीको क्लासमा त्यसको बारेमा डिस्कस गर्छौँ, त्यो हुन्छ। ल अब अभ्यासका लागि केही प्रश्नहरू छन्, यी तपाईँको 10 सेटमा भएका प्रश्नहरू पनि छन्। यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। तीर्थ सर? हुन्छ सर। हजुर, क्वेशनहरु इंग्लिशमा छैन? यो क्वेशनहरु नेपालीमा मात्रै रहेछ। 10 सेटमा छ, 10 सेटमा इङ्ग्लिसमा पनि छ, अथवा म अर्को क्लासमा यसलाई इङ्ग्लिसमा पनि बनाउने छु।
अब भाइ बहिनीसँग केही जिज्ञासा छ आजको क्लासको भने केही समय राख्नु होला र आज योभन्दा अगाडि हामी बढ्न सक्दैनौँ सर समयको पाबन्दीले गर्दा सक्दैनौँ सर अब हुन्छ बिस्तारै अन्त हजुर भाइ बहिनीहरू अर्को क्लासमा गरौँला हजुर भाइ बहिनीहरू आजको विषयवस्तुसँग रहेर तपाईँसँग केही जिज्ञासा छ भने अबको 1-2 मिनट अब यदि जिज्ञासा छ भयो भने अलि लामो समय रामबहादुरजी चाहिँ स्क्रिनमा नलेखिदिनु होला प्लिज एन्ट्रेड नगर्नु होला त्यो क्वेसन छ भने हामी 1-2 मिनट अथवा 5-10 मिनट पनि लाग्न सक्छ तपाईँको जिज्ञासा छ भने छैन भने मेरो तर्फबाट म यहाँ विश्राम दिन्छु